तिमले छाडी गयो संसारमा एक्लो बनाई किन छाडी गयो मलाई दुख पीडा सबै खनै किन छाडी गयो मलाई दुख पीडा सबै खनै आमा तिमले छाडी गयो ओ यसो गरे कसो होला ओ सिम्पल सिम्पल कान्छीको डिम्पल बन्ने गेल मन पर्यो मन पर्यो मन पर्यो मलाई नि असाध्यै मन पर्यो मलाई हाम्रो पार्टीले मलाई सिम्पल सिम्पल कान्छीको डिम्पल मलाई बर्फर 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 असाध्य बर्फर मलाई हामीले भन मेरो मेरो बुढीले चाहिँ साडी किनेर भनेर फरे मलाई के त हो मलाई हो बुवा बित्नु भएको लगभग एक वर्षपछि चाहिँ अनि मम्मीले चाहिँ अब जे होस् फ्यामिली हामीलाई चाहिँ अब छोड्नु भयो अन्तै जानुभयो त्यही हो अहिले भाइ बहिनीको जिम्मेवारी मैले आफैले वहन गरिरहेको छु नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार आदरणीय दर्शकवृन्द आज एकजना प्रतिभा जसलाई तपाईँहरूले चिन्नुहुन्छ विशेष गरिकन गत वर्षको नेपाल आइडल सिजन टूमा निकै राम्रो प्रतिभा आफ्नो प्रतिभा देखाउनुभएका एकजना प्रतिस्पर्धी नेपाल आइडल टप 20 कन्टेस्टेन्ट दीपराज खत्री आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ धेरैले चिन्छन् आज दीपराज खत्री भनेर तपाईँको आफ्नो पहिचान पनि बन्यो त्यहाँबाट नेपाल आइडलको टोटल प्लेटफर्मलाई कसरी सम्झिनुहुन्छ अब त्यो विगतका दिनहरूलाई सम्झिँदा त अलिकति खिन्न पनि लाग्छ होइन खुसी पनि लाग्छ दुःख पनि लाग्छ अब सङ्घर्ष चाहिँ वास्तवमा भन्यो भने मैले धेरै सङ्घर्ष गरेको यो ठाउँसम्म आइपुग्नलाई अब मेरो बुवादेखि चाहिँ म प्रभावित भएको यो सिङ्गिङमा अनि म चाहिँ स्थानीयतिर त्यो सानो सानो अब एकल गायन प्रतियोगिता हुन्थ्यो स्कुलतिर त्यहाँ स्कुलमा भेट्दै अनि फेरि त्यो टोलमा त्यो समाजमा भेट्दा भेट्दै अनि मैले यो साङ्गीतिक यात्रालाई यहाँसम्म आइपुग्दा चाहिँ अलिकति सङ्घर्षपूर्ण देख्छु है तपाईँको जस्तो फ्यामिली ब्याकग्राउन्डकै कुरा गर्दा पनि निकै निकै कष्ट सहेर नै आउनुभयो है तपाईँ तपाईँको बुवाको स्वास्थ्यको कुराहरू त नेपाल आइडलमा पनि त्यहाँ देखाइएको थियो होइन अब मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा अब वास्तवमा बुवा चाहिँ अब बित्नु भयो 5-7 वर्ष भयो लगभग अनि बुवा बित्नु भएको लगभग एक वर्षपछि चाहिँ अनि मम्मीले चाहिँ अब जे होस् फ्यामिली हामीलाई चाहिँ अब छोड्नु भयो अन्तै जानुभयो त्यही हो अहिले भाइ बहिनीको जिम्मेवारी मैले आफैले वहन गरिरहेको छु जे होस् राम्रै छ चलिरहेछ तपाईँको मुवासँग नेपाल आइडल पछाडि अर्थात् त्योभन्दा अगाडि उहाँ गइसकेपछि जस्तो कनेक्सन कन्ट्याक्टहरू केही छन् कि छैनन् कन्ट्याक्ट त खासमा कन्ट्याक्ट त छैन पाएको छैन उहाँको जे होस् गाउँमा जाँदाखेरि चाहिँ तिम्रो मम्मी चाहिँ आउनु भएको थियो गाउँमा भन्नुहुन्थ्यो तर मैले चाहिँ भेटेको पनि छैन कन्ट्याक्ट पनि भएको छैन दुःख लाग्छ है दुःख त अफकोर्स लागिहाल्छ नेपाल आइडलमा आउनुभयो यति धेरै दर्शक श्रोता नेपाली दर्शकहरू सबैले चिने हजुरलाई होइन आफ्ना पिताजी उहाँको सपना पनि थियो भन्नुहुन्छ होइन कतिको मिस गर्नुहुन्छ उहाँलाई चाहिँ अब मेरो बाबा नहुनु भए पनि म चाहिँ एकदमै हृदयदेखि नै सधैँ सम्झिरहन्छु बाबाकै कारणले गर्दाखेरि आज म दीपराज एउटा नाम चाहिँ चिनाउन सफल भएको छु नेपाल आइडलको माध्यमबाट बाबाले भजनहरू गाउनुहुन्थ्यो भजनहरू गाउनुहुन्थ्यो हार्मोनियम बजाउनुहुन्थ्यो अनि मलाई नि त्यहीँदेखि नै इन्ट्रेस्ट जागेको हो बाबाले चाहिँ कसरी गाउने भनेर मैले सोध्थेँ यसरी गाउनुपर्छ यसरी प्र्याक्टिस गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो त्यही नै हो म धेरै सम्झिन चाहन्छु बाबालाई तपाईँको फर्स्ट गुरु र पहिलो इन्सपिरेसन भन्छ नि प्रेरणाको स्रोत पनि आफ्नो पिताजी नै हो मेरो बाबा नै हुनुहुन्छ मलाई हर कुरामा सुख दुःखमा अब जस्तै अब केही म कुनै प्रोग्राममा जानु पऱ्यो भने बाबाले ल जाऊ न त भन्नुहुन्थ्यो अनि खर्च पनि दिएर पठाउनुहुन्थ्यो बाटो खर्च भनेर पठाउनुहुन्थ्यो जो म सिङ्गर भएकै हेर्न चाहनुहुन्छ मेरो बुवाले
नेपाल आइडल पछाडि अहिले कस्तो छ तपाईँको जीवन स्तर भनौँ न, तपाईँले गाउने गीतहरूमा अब तपाईँले यसलाई सङ्गीतलाई चाहिँ प्रोफेसनल एउटा प्रोफेसनल बनाउन सक्नुभयो कि, कसरी बढिरहेको छ यो पछाडि आफ्टर नेपाल आइडल? अब नेपाल आइडलबाट आउट भएपछि चाहिँ अब जे होस् विभिन्न प्रोग्रामहरूमा बोलाउनु भयो, जस्तै अब सांस्कृतिक प्रोग्रामहरूमा, कलेज प्रोग्रामहरूमा गयो। त्यहाँ गएपछि आफूलाई मलाई चाहिँ के फिल भयो भने, म यहाँसम्म चाहिँ आइपुग्दाखेरि चाहिँ होइन कस्तो खुसी लाग्छ कि, अब गाउँमा चाहिँ अब थोरैजनाले चिन्नुहुन्थ्यो होइन, आज चाहिँ यो स्टेजमा आइपुग्दाखेरि चाहिँ म आफूले आफूलाई धेरै गर्व गर्छु कि। अनि अब म चाहिँ के चेन्ज पाउँछु भने, प्रोफेसनल भन्नुभयो होइन, म चाहिँ आफूलाई चाहिँ अहिलेसम्म अझ पनि म सिङ्गर भएको छैन जस्तो फिल हुन्छ क्या मलाई, किनकि मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने, मैले उहाँसँग कुनै भजन सिकिराख्दाखेरि त चाहिँ माटो मुनि नै छस् अहिलेसम्म होइन, माटो मुनि नै छस् अनि त्यहाँबाट चाहिँ बिउ उम्रिन बाँकी नै छ, अझ फल फल्नलाई बाँकी नै छ, धेरै सङ्घर्ष गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि जबसम्म चाहिँ म चाहिँ अझ स्ट्रगल गरेर जबसम्म नेपालमा अझ पनि कतिजनाले मलाई चिन्नुहुन्न होइन, जे होस् नेपाल आइडल सुरुदेखि फलो गर्नेहरूले मात्रै चिन्नुहुन्छ मलाई, किनभने धेर जस्तोले त फाइनलबाट हेर्नुहुन्छ होइन। अनि म के भन्छु भने, म चाहिँ अहिलेसम्म सिङ्गरको रूपमा म आफूले हेर्दिनँ, अरूले त भन्नुहुन्छ होइन, त्यो स्वाभाविक कुरा पनि हो, एउटा गीत गाउने भइसकेपछि सिङ्गर भन्नुहुन्छ, तर आफूले चाहिँ आफूलाई चाहिँ म सिङ्गर भन्दिनँ, जब अझ मेरो करियर चाहिँ अझै बाँकी छ भन्ने चाहिँ जस्तो चाहिँ लाग्छ मलाई। नेपाल आइडलमा जजहरू हुनुहुन्थ्यो होइन, त्यहाँ यात्रा एउटा रमाइलो यात्रै थियो, टप 20 भनेको पनि एउटा लामो यात्रै हो होइन, अब त्यहाँका जजहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जजहरू पनि एकदम फ्ल्याङ्की हुनुहुन्छ कि, अब टक्क जे होस् बोलीचाली राम्रो होइन, अनि जे होस् मलाई चाहिँ माया गर्नुभएको थियो जजहरूले पनि, तिनैजनाले माया गर्नुभएको थियो, अनि न्यू सरले पनि धेरै माया गर्नुहुन्थ्यो, इन्दिरा म्यामले पनि, काली सरले पनि, म एकदमै सम्झिन चाहन्छु। क्यारी केचर पनि गर्नुहुन्छ, क्यारी कुनै जजहरूको गर्न पऱ्यो भने गर्न सक्नुहुन्छ होला है, पक्कै पनि लामो समयसम्म उहाँ त्यो प्रोग्रामको दौरान तपाईँहरूको एउटा अट्याचमेन्ट पनि भएको कारणले भन्दाखेरि, अब खासमा अब जजहरूको भन्दा पनि म चाहिँ यो अब हास्य श्रृङ्खलाको कलाकारहरूको चाहिँ प्रायः म कपी गर्छु, मैले ठ्याक्कै छोडिसकेको थिएँ किनभने यो घाँटीलाई एकदम ह्याम्पर भयो, अलिकति गाह्रो भएर हुन्छ अब भनिहाल्नु भयो। म हाम्रो शेरबहादुर देवाजीको थोरै, हाम्रो नेताजीको थोरै चाहिँ म कपी गर्न चाहन्छु। मलाई हाम्रो पाठीले फाटा फर मलाई सिम्पल सिम्पल कान्छी उठ्यो भन्नु भला मलाई बर्फर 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 सिम्पल अशब्द बर्फर मलाई हामीले भरे फर मेरो मेरो बुढीले चाहिँ साडी किनेर भनेर फरे मलाई के त हो मलाई हो सबैको गर्नुहुन्छ यहाँ कतिजना लगभग चाहिँ मैले अब 12-13 गर्थेँ होइन, मलाई चाहिँ अलिक गाह्रो भएर चाहिँ म एउटा गर्छु मेरो सबभन्दा फेभरेटै भनौँ होइन, हरिवंश आचार्य हुनुहुन्छ होइन, मलाई एकदमै मनपर्छ होइन। ओहो यसो गरे कसै होला ओहो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने जाला मन पर्यो मन पर्यो मन पर्यो मलाई नि असाध्यै मन पर्यो कि ओहो थ्याङ्क यू थ्याङ्क यू सो मच। यहाँको एकदमै भर त कला चाहिँ यहाँको एकदमै भनौँ न क्यारिकेचरमा पनि अत्यन्त राम्रो नै रहेछ है। अरूको गीतहरू त गाउने छँदैछ एउटा गायकको रूपमा, तपाईँले आफूलाई निखार्नको लागि त्यो गीतहरू त गाउनुहुन्छ विभिन्न गायकहरूका होइन, तपाईँको आफ्नै गीतहरू चाहिँ कस्तो छ, कहाँसम्म पुग्यो? वास्तवमा भन्यो भने चाहिँ अब मैले अहिलेसम्म एल्बम चाहिँ निकालेको छैन होइन, म चाहिँ वास्तवमा खुलेर भन्नुपर्दा म चाहिँ सिजन 3 लागि चाहिँ तयारी भएर बसिरहेको छु, नेपाल आइडल सिजन 3 लागि चाहिँ, किनभने अब एउटा प्रोफेसनल्ली एउटा गीत निकालिसकेपछि चाहिँ जाँदाखेरि चाहिँ मान्छेहरूले अब हाम्रो दर्शकहरूले होइन चाहिँ अब गीत निकालिसक्नु भयो नआएको भए हुन्थ्यो भन्ने मनमा हुन्छ नि त, तर मैले चाहिँ गीत निकालिनँ, मैले एल्बम निकालिनँ, म सिजन 3 लागि तयारी गरिरहेको छु। अनि मैले छन्न त मेरो एउटा गीत छ, मेरो एउटा भाव बोकेको मेरो आमालाई एउटा सम्बोधन गर्दै मैले एउटा गीत लेखेको छु आफैले, शब्द लय मेरो आफ्नै छ, सायद म यो नेपाल आइडलमा त्यहाँ मौका पाएँ भने म यो गीत गाउन पनि सक्छु, मौका पाएँ भने म थोरै गुनगुनाउन चाहन्छु, यो चाहिँ मेरो आमाको लागि डेडिकेटेड है।
म तिमीले छाडी गयो संसारमा एक्लो बनाई किन छाडी गयो मलाई दुःख पीडा सबै खनै किन छाडी गयो मलाई दुःख पीडा सबै खनै म तिमीले छाडी गयो ओ संसारमा एक्लो बनाइ तिमीले पासो राखी गयो अन्धकारको जीवन भयो बादलमाथि ढाकी गयो आमा अन्धकारको जीवन भयो बादलमाथि ढाकी गयो आमा तिमीले छाडी गयो थ्याङ्क यू एकदमै राम्रो छ यहाँको गीत पक्कै पनि यहाँले नेपाल आइडल सिजन थ्रीमा यो गीत गाएको हाम्रा दर्शकहरूले पनि हेर्न पाउनुहुनेछ भने हामी आशा गर्दछौँ अलिकति जस्तो यहाँको बारेमा मैले हेर्दाखेरि र त्यो जुन नेपाल आइडलको सिजन टूको बेला देखाएको टेलिकास्टहरूमा पनि होइन जस्तो तपाईँको फ्यामिलीको कुराहरू त हामी गर्दै नै छौँ अनि जस्तो तपाईँको पिताजी पनि बित्नुभयो आमा पनि अब त्यसरी जानुभयो होइन तपाईँले चाहिँ आफ्नो बहिनी र भाइको पनि रेस्पोन्सिबिलिटी लिइराख्नु भएको छ सँगसँगै आफ्नो गायन करियरलाई पनि अगाडि बढाइराख्नु भएको छ टप थ्री सिजन थ्री नेपाल आइडल सिजन थ्रीको लागि पनि ट्राई गर्दै हुनु तयारी गर्दै हुनुहुन्छ होइन कसरी तपाईँ म्यानेज गरिराख्नु भएको छ यो सब तपाईँलाई किनभने बाँच्नको लागि त अब त्यो एउटा बाध्यता पनि छैन पैसाहरूदेखि लिएर हरेक कुराहरू आर्थिक कुराहरू पनि आउँछन् कसरी म्यानेज गर्नुहुन्छ म चाहिँ अब नेपाल आइडलबाट आउट भइसकेपछि पहिला सुरुमा गाउँमा गएँ गाउँमा गएपछि अनि जे होस् सबैजनाबाट सम्मान पाएँ होइन जे होस् आफ्नो गाउँठाउँलाई चिनाउँदाखेरि सबैजना खुसी त भइहाल्नुहुन्छ नै होइन अनि गाउँ मेरो गाउँ चाहिँ मकवानपुर जिल्लाको उत्तरी क्षेत्रमा कुलेखानी दामन सिमभन्ज्याङ भन्छ होइन हाम्रो चाहिँ एकदमै चिसो ठाउँ हो त्यहाँ चाहिँ धेरै जस्तो तरकारी उत्पादन हुन्छ अझ विशेष गरी आलु पालुङको आलु भनेपछि एकदमै फेमस छ है मेरो घर चाहिँ मेरो चाहिँ थाहा नगरपालिका ठ्याक्कै कुलेखानी दोस्रो जलविद्युत आयोजनाको त्यो पावर हाउसकै नजिकै हो हाम्रो घर जुन कसरी म्यानेज गर्दै हुनुहुन्छ अनि त्यसपछि चाहिँ अनि मेरो भिनाजु हुनुहुन्छ हाम्रो गाउँमा भएपछि भिनाजु चाहिँ एउटा दोरी साँझको एउटा सञ्चालक हुनुहुन्थ्यो अनि भिनाजुले चाहिँ अब काठमाडौँ आऊ गाउँमा बसेर खासै केही हुँदैन भन्नुभयो अनि काठमाडौँ आएँ काठमाडौँ आएपछि नगरकोट दोरी साँझ जुन नरसिंह चौकमा ठमेलमा रहेको नगरकोट दोरी साँझमा चाहिँ जाइरहेँ अहिले लगभग 3 महिना जति भयो होला अनि त्यहाँ अहिले अब चर्चित हाम्रो गायक गायिकाज्यूहरू हुनुहुन्छ त्यो दोरीमा टिका सानु रबिन लामिछाने डिलाबिका लगायतका चाहिँ चर्चित कलाकारहरू हुनुहुँदो रहेछ त्यो दोरीमा मलाई थाहा थिएन गएँ अनि त्यही दोरीमा अहिलेसम्म काम गरिरहेको छु जे होस् चलि नै रहेछ बिस्तारै दोरीको कमाइबाट नै आफ्नो भाइ बहिनी सँगसँगै आफूलाई पनि मेन्टेनेन्स गरिराख्नु भएको दोरीकोबाट पनि अनि हल्का प्रोग्राममा पनि गइन्छ हजुर हजुर भनेपछि यहाँ चाहिँ नेपाल आइडल सिजन थ्रीको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँले नेपाल आइडलै रोज्नुको कारण चाहिँ किनभने धेरै रियालिटी सोजहरू छन् होइन त्यो हिसाबले तपाईँ चाहिँ नेपाल आइडलमै जानको कारण चाहिँ के हो भन्न त हजुरले ठिक भन्नुभयो अब रियालिटी सो द भोइस अफ नेपाल पनि छ होइन मलाई चाहिँ के लाग्छ भने नेपाल आइडल एउटा ठुलै प्लेटफर्म हो होइन होइन द भोइस पनि एउटा ठुलै रियालिटी सो नै हो तर म चाहिँ नेपाल आइडलमा खास जानु कारण किनभने त्यहाँ चाहिँ हाम्रो लोक संस्कृति चाहिँ हाम्रो जगेर्ना गर्ने खालको चाहिँ हाम्रो प्रस्तुति हुन्छ क्या नेपाल आइडलमा किनभने अब पप गीतलाई पनि समेट्नुहुन्छ होइन लोकगीतलाई दोरीलाई पनि समेट्नुहुन्छ सालैजुदेखि लिएर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ सबै गीतलाई चाहिँ हाम्रो समेट्छौँ क्या त्यो नेपाल आइडलमा त्यो विशेष गरी चाहिँ अनि द भोइस अफ नेपाल पनि धेरै रियालिटी सो हो होइन अब म चाहिँ नेपाल आइडल नै मनपर्छ
यहाँले भनिहाल्नु भयो जस्तो दोहोरीमा गाएर चाहिँ गाएर आफ्नो परिवारदेखि लिएर आफ्नो भाइ बहिनीदेखि लिएर आफूलाई पनि मेन्टेनेन्स गरिराखेको छु, साथमा प्रोग्रामहरू पनि केही पाउँछ भने मतलब पाउनुहुन्छ होइन, जस्तो कस्तो ठ्याक्कै तपाईँको कमाइ चाहिँ कति हुन्छ दोहोरीबाट, के भन्न मिल्छ? अब कमाइ त अब ठिकै हुन्छ, अब अस्ति एउटा दाइसँग कुरा गर्दाखेरि अलिक बढी नै भनिएछ कि, मैले ठ्याक्कै झुकेँ होइन, म शिशिर भण्डारी दाईसँग मैले इन्टरभ्यू ल्याएको थिएँ, अलिकति फ्याट्टै अब मुखमा आइहाल्यो, फेरि अब दर्शकहरूको अगाडि पनि अलिकति नराम्रो होला कि जस्तो लाग्यो मलाई होइन। कमाइ त वास्तवमा भन्यो भने 20-25 हजारसम्म हुन्छ महिनामा, त्यही पनि अब काठमाडौँमा त्यही हो, बच्नलाई अलिक गाह्रो नै छ। मैले चाहिँ त्यो 40-45 हजार भनिदिन्छु कि, लगभग झुकेर महिनाको 40-45 हजार कमायो भने त विदेशी नै पर्थेन, मैले ठ्याक्कै भनिदिइहालेँ, मैले पनि बिर्सेछु, अनि मलाई धेरै कमेन्ट पनि आएको छ, मेरो आफन्तहरूले पनि मलाई कमेन्ट गर्नुभएको छ, अनि 40-45 हजार कमाउने भइसकेछ त भनेर नि मलाई फोन गर्नुभयो, अनि गाली पनि गर्नुभयो, हो त 40-45 हजार कमाउने हो त भन्नुभयो, कहाँ हुनु भने, अनि किन बोल्यो त भने, कहाँ बोल्ने मैले भने, अनि इन्टरभ्यू मैले आफैले हेरिसकेपछि अनि 40-45 हजार भनेर भन्दैछु, लगभग 20-25 हजारसम्म हुन्छ। भाइ बहिनीहरूले तपाईँलाई सघाउने बेला भएको छैन कि कस्तो, अझै पनि उहाँहरूको जस्तो पढाइ खर्च यो सब बेर्नुपर्ने तपाईँले नै कि अझै उहाँहरू पनि केही गर्न सक्ने अवस्थामा हुनुहुन्छ? मेरो बहिनी चाहिँ अहिले ठ्याक्कै 10 वर्षको भइन होइन, मेरो बहिनी चाहिँ एउटा स्कलरसिपमा हेटवाडामा पढ्छिन्, सिद्धार्थ उच्च माविमा चाहिँ एउटा स्कलरसिपमा पढ्छिन्, एउटा संस्थामा भनौँ न, एउटा यो अमेरिकन संस्था रहेछ, अनि त्यो संस्थामा चाहिँ अनि त्यहीँ हेटौँडाको एउटा विशिष्ट व्यक्तिले चाहिँ तिमीलाई केही सहयोग चाहियो भने भन्नु भन्नुभयो, अनि मैले चाहिँ भने मेरो बहिनीहरू बहिनी पढाउनु पर्ने छ अन्त जस्तो कुरा राखेँ, अनि उहाँले नै त्यो संस्थामा चाहिँ स्कलरसिप जस्तै भनौँ न पढिरहेछन्। अनि भाइको कुरा गर्दा एउटा भाइ चाहिँ उसलाई पढ भन्दा भन्दा पनि मानेन, म ड्राइभरै बन्नुपर्छ भन्यो, म ड्राइभरै बन्नुपर्छ, म गाडी नै चलाउनु पर्छ भनेर भन्यो होइन, अनि होइन ड्राइभर भने पछि पनि बन्न सकिन्छ, कान्छ पहिला पढ, अनि अब अहिले पढाइ नभएको नै लाइसेन्स पनि निकाल्नु पाइँदैन भने ए खलासी बसेपछि पाइहाल्छ नि भन्छ है, रमाइलो छ, जे होस् अब उसले पढ्न चाहेन पढ्न चाहेन। अनि एउटा भाइ चाहिँ अलिकति मेन्टल्ली जस्तो छ बिरामी, ऊ पनि जे होस् ऊ घरमै छ, ऊ चाहिँ घर रेखदेख गर्छ, अब म त यता छु होइन काठमाडौँमा, उसले घर रेखदेख गर्छ, सरसफाइ गर्छ, त्यही नै हो, राम्रै छ। हजुर, एकदमै तपाईँलाई तपाईँको परिवारको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ, र सँगसँगै यहाँलाई मलाई जानकारी भएअनुसार चाहिँ तपाईँ यो तामाङ सेलो पनि एकदमै राम्रो गाउनुहुन्छ भनेर सुनेको थिएँ, अनि त्यो पनि अलिकति सुनाउन है। हुन्छ। हे लम्बुको बजारमा माया बसु कान्छीको मुहारमा, तातो पानी खस्ताको बजारमा माया बसु कान्छीको मुहारमा, के गरौँ के गरौँ मन भयो मेरो दुधरमा। हाय दिपराज खत्रीजी, हामी लगभग कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन, एकदम जवान पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ र सबैले तपाईँलाई मन पनि पराउँछन् होइन, के छ तपाईँको गर्लफ्रेन्ड सर्लफ्रेन्ड यस्तो बारेमा चाहिँ के छ, अलिकति हामीलाई भनिदिन मिल्छ? अब गर्लफ्रेन्ड होइन, लजाउने भन्दा नि हुन त मनको कुरा भन्नुपर्छ होइन, गर्लफ्रेन्ड चाहिँ अब पहिला थिइन् होइन, अब 81 अब कता गइन् कता होइन, अब जे होस् कता गइन् त्यो ठाउँ ठेगाना थाहा छ, उसको चाहिँ बिहे भइसक्यो होइन, अब अर्को बज्रपात तपाईँलाई, अर्को बज्रपात, अब टेन्सनमाथि टेन्सनै छ, जे होस् अब लभको चक्करमा चाहिँ म त्यति छैन, म चाहिँ आफ्नो सिङ्गिङलाई नै उयो गरिरहेको छु होइन, पहिला चाहिँ आफ्नो करियर बनाएपछि अब लभ सब लभ विवाह पछि छँदैछ, पहिला अब 6-7 हुँदा चाहिँ अब किड्स लभ के बच्चापना त्यो चाहिँ अब भयो हुन्थ्यो होइन, उसले त तँलाई मन पराउँछ अरे भन्थे, अब लुहामी हुन्थे कि क्लासमा, अब उसले तिमीलाई कलम पठाएछ पेन साट्ने रे भनेर होइन, त्यो अब 6-7 हुँदाखेरि त्यो चाहिँ थियो, तर
म चाहिँ एउटा यो ट्राजेडीमा परे भनौँ न त्यो तपाईँले ठ्याक्कै इन्ट्रेस्टिङ कुरा चाहिँ के गर्नुभयो भनेदेखि गर्लफ्रेन्ड थिइन् चटक्क हराइन् भन्नुभयो फेरि बिहे गर्नुभयो भने उहाँलाई मिस गर्नुहुन्न र किनभने फर्स्ट लभ त प्रायःले मिस गरिन्छ भन्ने कुरा गर्छन् नि सम्झना त आइहाल्छ अब आए पनि अब अर्कै तपाईँले राम्रो गर्लफ्रेन्ड फेरि पाउनुहुन्छ वी आर स्योर है हामी गुड लक भन्न चाहन्छौँ ल हामी लगभग कुराकानीको अन्त्यतिर छौँ यहाँ नेपाल आइडल सिजन 3 लागि तयार हुँदै हुनुहुन्छ यहाँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ अझै लामो यात्रा यहाँको रहोस् र नेपाल आइडल सिजन 3 यहाँ विनरै बनाएर आउनुहोस् हामी त अझै पनि त्यो दुवा शुभकामना दिन चाहन्छौँ र अन्त्यमा हामी तपाईँलाई यस च्यानल मार्फत हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरू तपाईँका आफ्ना फ्यानहरूलाई के म्यासेज के सन्देश दिन चाहनुहुन्छ अहिले जति पनि यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक महानुभावहरूमा म चाहिँ फेरि पनि सिजन 3 जाँदैछु नेपाल आइडल सिजन 3 किनभने अब म टप 20 गएँ अलिकति अचकल्टो जस्तो लाग्यो क्या बिचमा पुगेँ न यता जानु न उता जानु भयो कि होइन अब कि अगाडि नै फालेको भए पनि चित्तबुद्ध हुन्थ्यो ठ्याक्कै बिचमा आएर चाहिँ म फाल्ने अझ पनि म हिम्मत नहारिकन आफ्नो प्रस्तुति देखाउनलाई सिजन 3 नेपाल आइडल सिजन 3 आउँदैछु हेरिदिनु होला राम्रो कमेन्ट गरिदिनु होला सपोर्ट गरिदिनु होला भन्न चाहन्छु